नमस्कार, फोकस न्यूज को पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनु भएका र युट्युब र फेसबुक को माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनु भएका तपाईं सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, एउटा उखानबाट यो कार्यक्रमको सुरुवात गर्न चाहन्छु आज। खैकुन्ने के जाति गर्नेलाई भन्दा देख्नेलाई लाज हो, यस्तै गर्छ यो देशको सरकार। एकातिर हाम्रो मुलुकको अर्थतन्त्र डिप डिप्रेसनतिर उन्मुख छ, अनि अर्कोतिर यही देशको सरकार चाहिँ मुस्किलले चलेका उद्योगहरूको विद्युत काट्ने अनुमति दिन्छ र काट्दै हिँड्छ। आर्थिक सङ्कटको मार उद्योग व्यवसायमा परेको छ नै छ। आर्थिक चलायमान नहुँदा उद्योग व्यवसाय धमाधम बन्द हुन थालेका छन्। केन्द्रीकृत आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धनको नीतिको अभावमा पछिल्लो 3 दशक यता सुनसरी मोरङ औद्योगिक करिडोरमा उद्योगहरू बन्द हुने क्रम बढेको छ। सरकारको स्थायी नीतिको अभावमा लगानी असुरक्षित बन्दै गएपछि उद्योग धन्दा धराशायी हुँदै गएका हुन्। आजको फोकस न्युजमा हामी यही विषयमा चर्चा गर्नेछौँ। सुरुमा यो रिपोर्ट हेर्नुहोस्। सरकारको ढुलमुले चरित्रले धमाधम उद्योग बन्द, विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न गाह्रो, स्वदेशी उद्योग अब टिकाउनै साह्रो। कोशी प्रदेशको सुनसरी र मोरङ उद्योग धन्दा स्थापनाका लागि कुनै बेला उत्कृष्ट एवं सुरक्षित औद्योगिक करिडोर मानिन्थ्यो। नजिकै रहेको भारतीय बोर्डरका कारण कच्चा पदार्थ र तयारी मालवस्तु आयात निर्यात गर्न सहज तथा लागत पनि थोरै लाग्ने भएकाले 50 को दशकभन्दा अघि यस करिडोरमा ठूला लगानीका थुप्रै उद्योगहरू स्थापना भए। विक्रम सम्म 2046 सालसम्म मात्रै यस करिडोरमा निर्यातमुखी उद्योगहरूको संख्या 150 थियो। तर सरकारको स्थायी पोलिसीको अभाव र राजनीतिक हस्तक्षेपका कारण 50 को दशकसँगै यस करिडोरमा उद्योग धन्दा बन्द हुने क्रम सुरु भयो। कुनै बेला 150 बढी निर्यातमुखी उद्योगहरू रहेको यस करिडोरमा हाल कुल 43 वटा उद्योग मात्र सञ्चालनमा छन्। ठूला लगानीका बाँकी 107 वटा उद्योगहरू यस दौरान बन्द भएका छन्। राजनीतिक अस्थिरता, सीमित व्यापारी पोस्ने सरकारी नीति, 18 घण्टासम्मको विगतको लोडसेडिङ, यातायातमा अवरोध र ब्याङ्क तथा बिमाको चर्को ब्याज लगायतका कारणले उद्योग धन्दा सङ्कटमा परेको उद्योगीहरू बताउँछन्। कतिपय उद्योगहरू विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्नै नसकेर पनि बन्द भएको नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउत बताउँछन्। खाद्यान्नदेखि लिएर आज जुटकादेखि लिएर अन्य उद्योगहरू यहाँ धेरै थिए। आज जुन चाहिँ तपाईँको तेल घिउदेखि लिएर कपडादेखि लिएर निटिङ कपडाको पनि राम्रो थियो यहाँ, त्यो कपडाको पनि आयातसँग प्रतिस्पर्धा गर्न नसकेको कारणले गर्दाखेरि त्यो टेक्सटाइलहरू पनि बन्द भयो अवस्था। मैले खाद्यान्नहरूको उद्योगहरू सञ्चालन थिए, अरू उद्योगहरू पनि यहाँनिर जुटहरू पनि भइरहेको थियो। जुटको पनि एउटा फेरि दुर्भाग्य के भइदियो भनेदेखि यहाँ हामीले चाहिँ र मेटेरियलहरू जुटहरू चाहिँ हामीले स्वदेशी कच्चा पदार्थको रूपमा लिन्थ्यौँ, भारतबाट पनि आयात गर्थ्यो जुटमा, फेरि भारतले गर्दै पनि एक्सपोर्टमा एन्टी डम्पिङ लगाइदियो, त्यो लगाइदिएपछि कस्ट फेरि त्यो एक्सपोर्ट गर्न नसकेपछि त्यहाँ पनि निर्यातमा कमी हुन पुग्यो। विक्रम सम्म 2041 देखि 2055 सालसम्म सुनसरी मोरङ औद्योगिक क्षेत्रमा सञ्चालित उद्योगबाट उत्पादित वस्तुमध्ये 50% भन्दा बढी निर्यात हुन्थ्यो। तर 50 को दशक सुरु भएसँगै यस करिडोरका गार्मेन्ट, आइरन स्टिल, जुट, खाद्य तेल, साबुन र टेक्सटाइल जस्ता थुप्रै निर्यातमुखी उद्योगहरू बन्द भए। बन्द भएका उद्योगहरूमा मात्रै करिब 23 अर्ब बराबरको लगानी थियो। औद्योगिक क्षेत्रमा बस्ती विकास लगायतका कारणले वैदेशिक लगानी घट्दै गएपछि पनि थुप्रै निर्यातजन्य उद्योगहरू बन्द भएको विश्लेषण उद्योगीहरूको छ। अहिले पनि सञ्चालनमा रहेका जुट, गार्मेन्ट, कपुर, वनस्पति, घिउ तेल, प्याड र मैनबत्ती लगायतका 40 बढी निर्यातमुखी उद्योगहरू बन्द हुने अवस्थामै रहेको उनीहरू बताउँछन्। भन्सार महसुल र अन्तशुल्कमा हुने वार्षिक फेरबदलले पनि स्वदेशी उद्योगहरू मारमा परेको मोरङ व्यापार संघका अध्यक्ष नवीन रिजालको तर्क छ। इन्टरप्रेनरहरू व्यापारमा हामफाल्न चाहेन, किनभने बलियो नीति छैन अनि उनीहरू पलायन भइरहेछ। सिम्पल कुरा छ, नयाँ इन्टरप्रेनर आएको छैन, पुरानैले केही थप्यो भने थप्यो, अनि यहाँनेरि रोजगारी सिर्जना भएन, मान्छे गयो। अर्को मेन मुद्दा के हो भने यहाँको ब्याज, यहाँको ब्याजले कुनै पनि हालतमा भारतमा 8% ब्याजमा त्यहाँ प्रोडक्सन हुन्छ भने यहाँ 18% ब्याजमा अहिले आएर घट्यो। हामी 2 वर्षदेखि करायौँ, अहिले आएर घट्यो, 11-12 भएको छ अहिले, तर 18% त थियो नि त। त्यसले गर्दाखेरि यो अवस्थाको सिर्जना भएको अझै भनिरहन्छ हामी।
पछिल्लो तीन दशकको अवधिमा सुनसरी मोरङ करिडोरमा सञ्चालित ठूला लगानीका आधा दर्जन भन्दा बढी टेक्सटाइल उद्योगहरू पनि बन्द भएका छन्। अशोक टेक्सटाइल र प्रभात टेक्सटाइल त्यसमध्येका मुख्य हुन्। यस करिडोरमा सञ्चालित 11 मध्ये 6 जुट उद्योगहरू पनि यस दौरान बन्द भएको सरकारी तथ्याङ्क छ। तथ्याङ्क अनुसार पछिल्लो तीन दशकमा यस करिडोरका हेटौँडा र स्वदेशी आइरन जस्ता फलाम उद्योग तथा कर्कटपाता र पाइप उद्योगहरू पनि बन्द भएका छन्। करोडौंको लगानी रहेको दुहबीको बंसल इन्डस्ट्रिज पनि सञ्चालन हुन नसकेर बन्द भएको हो। अम्बे साङ्ग्रिला इन्टरनेसनल, एमी, जेडी, इजीवेयर र फेसन फ्याब्रिक जस्ता तयारी पोसाकका ठूला उद्योग र दर्जनौं साना उद्योगहरू पनि यसै अवधिमा बन्द भएका हुन्। एउटै उद्योगमा 1 अर्ब बराबरको लगानी रहेको बंसल, लिगस र सूर्य नेपाल जस्ता नाम चलेका 1 दर्जन उद्योगहरू गणतन्त्रको उदयसँगै बन्द भएको उद्योगीहरू सुनाउँछन्। औद्योगिक क्षेत्रप्रति सरकारको उदासीनता र नीतिगत भ्रष्टाचारमा सरकारको संलग्नताको प्रभाव स्वरूप उद्योग धन्दा कहिल्यै पस्टाउन नसकेको गुनासो उद्योग संगठन मोरङका अध्यक्ष राकेश सुराना गर्नुहुन्छ। जुनसुकै पोलिटिकल पार्टी राज्य सत्तामा आए पनि देशको उद्योग व्यापार त सबैलाई चाहिन्छ। जुनसुकै पोलिटिकल आफ्नो पोलिटिकल एजेन्डा उहाँहरूको बेग्ला बेग्लै होला, आफ्नो पोलिटिकल पार्टीको हिसाबले बेग्ला बेग्लै अब्जेक्टिभ होला, तर उद्योग व्यापार त सबलाई चाहिन्छ नि त। अनि उद्योग व्यापार कसरी फस्टाओस् त्यसमा चाहिँ सबै राजनीतिक पार्टीले आफ्नो एउटै मत हुनुपर्छ क्या, त्यसमा मत फरक राख्नै हुँदैन। सबै राजनीतिक पार्टी एउटै मतमा भएर उद्योग व्यापार कसरी बस्छ त्यो लेभलको पोलिसी बनाउनुपर्छ क्या। हामी यहाँ कस्तो अवस्था छ भने 2-4 जनालाई फटाइ गऱ्यो, सब उद्योगी चोर छन्। अहिले पनि चाउचाउ, जिआई वायर, पिलेट दाना र नयाँ मेसिनरीबाट उत्पादन हुने स्टिल लगायतका थोरै उद्योगहरू थपिएका छन्। तर थपिएका उद्योगहरूको अवस्था पनि कोरोना महामारी तथा रुस र युक्रेन बीचको द्वन्द्वका कारण दयनीय अवस्थामा छ। सरकारी तथ्याङ्क अनुसार सुनसरी मोरङ औद्योगिक करिडोर लगायत आसपासका क्षेत्रमा अहिले साना र ठूला गरी कुल 665 वटा उद्योगहरू सञ्चालनमा छन्, जसमध्ये अहिले मात्र 19% उद्योगद्वारा उत्पादित माल सामान विदेशसम्म निर्यात हुन्छन्। दर्शक महानुभाव, पछिल्लो 3 दशक यता सुनसरी मोरङ औद्योगिक करिडोरमा उद्योगहरू खुल्ने भन्दा पनि बन्द हुने क्रम बढेको छ। सरकारी नीति अनि राजनीतिक हस्तक्षेप त्यसको प्रमुख कारण बन्न आएको छ। तर उद्योग धन्दा संरक्षणको माध्यमबाट मुलुकको अर्थतन्त्र सुधारोन्मुख बनाउने प्रयास गर्नुको सट्टा पछिल्लो समय त सरकार त्यसको विरुद्धमा देखिएको छ। लोड सेटिङका बेला डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेर महसुल नतिरेको भन्दै पछिल्लो समय सरकारले उद्योगको लाइन काट्न थालेको छ। विद्युत अवरुद्ध भएपछि हजारौँ श्रमिकको रोजगारी गुम्ने र उद्योग धन्दा नै ठप्प हुने विषयले उद्योगीहरूलाई आजभोलि निन्द्रा लाग्न छाडेको छ। यस सम्बन्धी चर्चा गर्नु अघि एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि फेरि पनि स्वागत छ। हिमसिखर टेलिभिजन त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। अनि आज हामी केन्द्रीकृत आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धनको नीतिको अभावमा पछिल्लो 3 दशक यता सुनसरी मोरङ औद्योगिक करिडोरमा उद्योगहरू धमाधम बन्द हुने क्रम बढेको विषयसँगै उद्योगीहरूमाथि राज्यले गरेको फरक व्यवहारका विषयमा पनि केन्द्रित भइरहेका छौँ। कोभिडले थलिएको अवस्थापछि अब त तङ्ग्रिएला कि भनेर सोचिएको हाम्रो अर्थतन्त्र यति बेला डिप डिप्रेसनतर्फ उन्मुख भइरहेको विषयमा पनि केन्द्रित भइरहेका छौँ आज हामी। अब चाहिँ लोड सेटिङका बेला डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेर महसुल नतिरेको भन्दै पछिल्लो समय सरकारले उद्योगको लाइन काट्न थालेको र विद्युत अवरुद्ध भएपछि हजारौँ श्रमिकको रोजगारी गुम्ने र उद्योग धन्दा नै ठप्प हुने विषयले उद्योगीहरूलाई निन्द्रा नै लाग्न छाडेको विषयबारे चर्चा गरौँ यो रिपोर्टमा। तथ्याङ्क बिनै विद्युत काट्दा उद्योगीहरूको आपत्ति, के गर्दैछ सरकार, पर्दैछ अब विपत्ति।
दर्शकवृन्द 2073 सालको लोडसेडिङमा नेपालका 239 औद्योगिक तथा व्यापारिक ग्राहकले नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर तथा ट्रंक लाइनबाट विद्युत उपभोग गरेका थिए। 239 मध्ये 178 ग्राहकले अहिलेसम्म विद्युत प्रयोग गरे बापत प्रिमियम सहितको महसुल समयमै प्राधिकरणलाई भुक्तानी गरिसकेका छन्। बाँकी 61 ठूला उद्योगको 22 अर्ब 24 करोड रुपियाँको विद्युत महसुल अहिलेसम्म बकेउता छ। समयमै बकेउता भुक्तानी नगरेपछि विद्युत प्राधिकरणले पछिल्लो समय त्यस्ता 23 उद्योगको लाइन विच्छेद गरेको छ। तर विद्युत प्राधिकरणको उक्त कदम गैर कानुनी रहेको भन्दै उद्योगीहरूले आपत्ति जनाएका छन्। विद्युत उपभोग गरे नगरेको यकिन तथ्याङ्क बिनै प्राधिकरणले उद्योगहरूलाई बकेउता भुक्तानी गर्न बाध्य बनाइरहेको उनीहरूले बताएका छन्। मैले 24 घन्टा 365 दिन विद्युत ल्याएको प्रमाण त दिनुपर्छ नि तपाईँले। मैले लेबरको पेमेन्टै 16 घन्टा भन्दा बढी गरेको छैन, 18 घन्टा भन्दा बढी गरेको छैन, जसमा जेनेरेटर चलेको छ मेरो उद्योगमा। अनि कसरी तपाईँ भन्नुहुन्छ कि 24 घन्टाको के भन्छ त्यो छ त्यसमा? हामीसँग त त्यो प्रमाण त छँदैछ। मैले त ब्यालेन्स सिटै पेस गरेको, ब्यालेन्स सिटमा मैले कति लेबरलाई कति घन्टा चलाएर उद्योग चलाएको छु त्यो प्रमाण हुँदैन। हामीसँग त सबै प्रमाण छ, हामीले विद्युत प्रयोगै गरेको छैन र कुनै पनि कुरा प्रयोग नखाएको बिच लागिरहेको छ अहिलेको अवस्थामा। यदि मैले डेडिकेटेड लाइन चाहिएको छ, मैले एग्रिमेन्ट गरेको छु, मैले माग गरेको छु र हाम्रो दुइटैको बिचमा सम्झौता भएको छ भने मलाई तिर्नै पर्छ, म तिर्न तयार छु। न उसले कुनै सम्झौता देखाइराखेको छ, न हामीलाई कुनै जानकारी गरायो, पछि आएर भन्यो कि तपाईँले लाइन दिनुपर्छ। त्यहाँ त्यतिखेर चाहिँ मान्छे खटाइराखेको थियो, लाइन कटिराखेको थियो, हाम्रो लोड सेडिङ हाम्रो इन्डस्ट्रीमा भइराखेको थियो, त्यसको प्रमाणहरू हामीसँग छ र उनीहरू पनि प्रमाण पनि दिँदैनन्। डेडिकेटेड फिडर तथा ट्रंक लाइनबाट विद्युत आपूर्ति लिएर महसुल भुक्तानी नगर्ने 61 मध्ये 7 ठूला उद्योग कोशी प्रदेशका हुन्। कोशी प्रदेशको निगाले सिमेन्ट, उदयपुर सिमेन्ट कारखाना, अरिहन्त मल्टिफाइबर्स, अरिहन्त पोलिप्याक, रिलायन्स स्पिनिङ, रघुपति जुट मिल्स र बाबा जुट मिल्सले मात्रै 3 अर्ब 39 करोड 41 लाख 32 हजार 616 रुपियाँ विद्युत महसुल तिर्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार सबैभन्दा बढी रिलायन्स स्पिनिङले 2 अर्ब 15 करोड 75 लाख रुपियाँ विद्युत महसुल बक्यौता राखेको छ। पटक पटकको ताकेता र पत्राचारपछि पनि बक्यौता भुक्तानी गर्न नमानेपछि गएको पौष 6 गते प्राधिकरणले सुनसरीको इटहरी स्थित रिलायन्स स्पिनिङको विद्युत लाइन विच्छेद गरिसकेको छ। कोशी प्रादेशिक कार्यालय अन्तर्गत चाहिँ हाम्रो ट्रङ्क लाइन र डेडिकेटेड फिडर मार्फत चाहिँ विद्युत आपूर्ति लिएको 7 ग्राहकहरू चाहिँ हाम्रा छन् र जसमा चाहिँ हामी ट्रङ्क लाइन र डेडिकेटेड प्रयोग गरेको तर महसुल नतिरेको उद्योगहरूलाई क्रमिक रूपमा चाहिँ लाइन काट्ने प्रक्रियामा छौँ र हाल चाहिँ हामी अहिले रिलायन्स स्पिनिङ इटहरीको चाहिँ हामी लाइन काटेका छौँ। प्राधिकरणको कोशी प्रदेश कार्यालयका अनुसार दोस्रो चरणमा निगाले सिमेन्ट र बाबा जुट मिल्सको पनि लाइन विच्छेद गरिएको छ। उदयपुर सिमेन्ट कारखानाको भने लाइन काट्ने तयारी भइरहेको बताइएको छ। अरिहन्त मल्टिफाइबर्स, अरिहन्त पोलिप्याक र रघुपति जुट मिलको हकमा पौष 8 गते अदालतबाट स्टे अर्डर प्राप्त भएकाले तत्काल उनीहरूको विद्युत आपूर्ति नियमित भइरहेको छ। अदालतबाट अन्तरिम आदेश ल्याएका यी 3 उद्योगले मात्रै प्राधिकरणलाई कुल 52 करोड 64 लाख रुपियाँ महसुल बुझाउन बाँकी रहेको जनाइएको छ। अहिलेसम्म यो अदालतबाट स्टे लिएर आउने चाहिँ अरिहन्त मल्टिफाइबर, अरिहन्त पोलिप्याक र रघुपति जुट मिल, यो 3 चाहिँ हाम्रो स्टे अर्डर लिएर चाहिँ उहाँहरू आउनु भएको छ र उहाँहरूको चाहिँ बाँकी बक्यौता हेर्ने हो भने चाहिँ अरिहन्त मल्टिफाइबरको 20 करोड 33 लाख करिब बाँकी छ, अरिहन्त पोलिप्याकको पेनल्टी समेत 5 करोड 95 लाख बाँकी छ र रघुपति जुट मिलको 26 करोड 35 लाख पेनल्टी समेत चाहिँ बाँकी देखिन्छ। नेपाल विद्युत प्राधिकरणका अनुसार अरिहन्त मल्टिफाइबर्सले सरकारलाई 20 करोड 33 लाख, पोलिप्याकले 5 करोड 95 लाख, रघुपति जुट मिल्सले 26 करोड 35 लाख, निगाले सिमेन्टले 15 करोड 80 लाख, उदयपुर सिमेन्ट कारखानाले 48 करोड 19 लाख र बाबा जुट मिल्सले 7 करोड 1 लाख रुपियाँ महसुल तिर्न बाँकी छ। तर प्राधिकरणले लोडसेडिङका बेला ट्रङ्क लाइन र डेडिकेटेड फिडरबाट विद्युत आपूर्ति दिने विषयमा उद्योगीहरूसँग गरेको सम्झौता देखाउन मानेको छैन। प्राधिकरणले टिओडी मिटरको विवरण समेत सार्वजनिक गर्न चाहेको छैन। दर्शक महानुभाव, 2.5 वर्षदेखि मुलुकको अर्थतन्त्र निकै अप्ठ्यारो परिस्थितिमा छ।
बाह्य क्षेत्र सबल भए पनि उद्योग व्यवसाय को अवस्था र लगानी विस्तार का विषय नाजुक रहेका छन्। व्यवसायीहरू व्यवसाय बन्द गर्नुपर्ने बाध्यात्मक अवस्थामा छन् भने कतिपय त व्यवसायबाट पलायन नै भइसकेका छन्। यस्तो परिस्थितिमा अर्थतन्त्रलाई डिप डिप्रेसनबाट जोगाउन के गर्ने? उद्योगहरूको सुझाव के होला त? अब यही विषय हेरौँ यो रिपोर्टमा। मुलुकको अर्थतन्त्र डिप डिप्रेसनतर्फ उन्मुख, राज्य किन हुँदैछ कर्तव्य विमूढ, अब के गर्ने? अहिले उद्योगीहरू कोभिड महामारी, भूकम्प तथा नाकाबन्दीको समयमा भन्दा कम क्षमतामा सञ्चालनमा छन्। अर्थतन्त्र शिथिलताको बाटो पार गरी भयावह अवस्था अर्थात् डिप डिप्रेसनतर्फ अग्रसर भएको सङ्केत अर्थविदहरूले गरिसकेका छन्। आयात निर्यातको घट्दो तथ्याङ्क नै यसको प्रमाणिकताको प्रमुख आधार हो। आयात घट्नुले उपभोगमा आएको गिरावट तथा निर्यातमा आएको ह्रासले निर्यातजन्य स्वदेशी वस्तुहरूको उत्पादनमा आएको उच्च कमीलाई प्रतिबिम्बित गरिरहेको उद्योगीहरूले बताएका छन्। यसको समाधानका निम्ति वित्तीय नीति परिमार्जन र संरचनात्मक सुधारको आवश्यकता रहेको उनीहरूको भनाइ छ। आज भनाइ के छ भने अनुत्पादन क्षेत्रमा त्यस्ता चाहिँ पुँजीहरू चाहिँ जुन चाहिँ वर्किङ क्यापिटलको पैसा लिएको पैसा चाहिँ अन्य क्षेत्रमा चाहिँ अथवा अनुत्पादन क्षेत्रमा गयो भन्ने कुरा सरकारको छ। त्यसलाई कन्ट्रोल गर्न सक्नु छ नि, के छैन, पैसा त कहीँ गएको छैन नि, माध्यम त छ नि त। आज तपाईँले एउटा 10 लाखभन्दा बेसी पैसा एक दिनमा एउटा ब्याङ्कबाट झिक्न सकिँदैन भन्दाखेरि त्यो किन गरिन्छ भन्नु खोजेको मैले चाहिँ कि हामीले आज एउटा उद्योगको टर्नओभर तपाईँको चाहिँ 50 करोड रुपियाँ छ, 40 करोड रुपियाँ छ टर्नओभर भन्दाखेरि त उसको 10 लाख रुपियाँ त दिनको खर्च हुन्छ त। अर्थतन्त्रमा यस्तो सङ्कट एकाएक आएको भने होइन, यस्तो सङ्कट आउनुमा प्रणालीगत एवं परम्परागत नियामकीय अभ्यासहरू प्रमुख कारक छन्। आयातमुखी अर्थतन्त्रमा सरकारले उद्योगलाई भन्दा व्यापारलाई प्राथमिकता दिएका कारणले पनि यस्तो समस्या निम्तिएको विश्लेषण उद्योगीहरूको छ। अर्थतन्त्रमा तत्काल सुधारका निम्ति आर्थिक क्रियाकलाप क्रियाशील बनाउनुको अन्य कुनै विकल्प नरहेको उद्योगीहरू बताउँछन्। त्यसका निम्ति व्यावसायिक लागत कम गर्न न्यून ब्याज दर र निक्षेपको ब्याज दर मूल्यवृद्धि दरभन्दा कम हुने गरी मौद्रिक उपकरण परिचालन गर्नुपर्ने आवश्यकता रहेको उनीहरूको सुझाव छ। यसबाहेक मैत्रीपूर्ण स्थायी नीति निर्माण, स्वदेशी उत्पादनको खपत वृद्धि र पर्यटन प्रवर्धनको माध्यमबाट पनि मुलुकको अर्थतन्त्र सकारात्मक दिशामा अघि बढाउन सकिने उनीहरूको भनाइ छ। सिम्पल 1-2-3 के लाग्छ भने कन्ट्रीमा अहिले माहौल नेगेटिभ बनेको छ, आम जनता बाहिर जाँदैछ, हाम्रो उद्योग व्यापारको अवस्था अझ नराम्रो नहोला भन्ने अवस्था छैन। हामी कहाँ धेरै ठुलो इकोनोमिक डाइभर्सिफिकेसन चाहिँदैन, सानो इकोनोमिक छ, अलिअलि राम्रो गर्दै हामी कहाँ अहिले हाइड्रो पावर जुन तरिकाबाट बढी छ, हामी एकदम सेल्फ सस्टेनेबल हुन्छौँ पावर सेक्टरमा। हामीले अब टुरिज्म सेक्टरलाई फोकस गर्नु पऱ्यो र इन्डस्ट्रिजहरू हामी यहाँबाट निकासी गर्छौँ भन्ने डे ड्रिम हो, किन हामी कन्ट्री ल्यान्ड लग छौँ। हाम्रो कन्ट्रीमा कन्जम्सन हुने ट्रेड जुन आज चामल पनि हामी इन्डियाबाट ल्याएर खाइरहेछौँ, दाल पनि इन्डियाबाट ल्याएर खाइरहेछौँ, अरू अरू कन्ट्रीबाट ल्याएर खाइरहेछौँ, हाम्रो कन्ट्रीको डोमेस्टिक कन्जम्सनलाई कसरी हामी यहीँ उब्जाउँ, सबैजना त्यसमा मिलेर कसैले पनि गल्ती गरेका छौँ त्यसलाई छोड्नु हुँदैन, हामी पनि केही गल्ती गरेका छौँ हामी पनि सुध्रिन तयार छौँ, त्यो लेभलको एउटा डायलग गरेर एउटा राष्ट्रिय पोलिसी उद्योग व्यवसाय फस्टाउने गरी राष्ट्रिय पोलिसी एउटा ल्याउनुपर्छ र म्याक्सिमम् टुरिस्टलाई भित्राउनुपर्छ। बन्द हुने अवस्थामा पुगिसकेका उद्योग व्यवसायलाई बचाउन ब्याज दर घटाउनुपर्ने र बजारमा माग वृद्धि गर्ने नीति अवलम्बन गरिनुपर्ने विषयमा ध्यान नपुर्याउँदा पनि मुलुकको अर्थतन्त्र ऋणात्मक अवस्थामा पुगेको बताइएको छ। आर्थिक शिथिलताका बीच गहिरो मन्दीमा रहेको अर्थतन्त्रमा सुधार आउन नसक्दा अहिले ब्यालेन्स सिट रिसेसनको अवस्था उत्पन्न भएको उद्योगीहरू बताउँछन्। यसबाहेक कन्जम्सन डाउनग्रेड अर्थात् उपभोक्तामा खस्कँदो उपभोगको स्थितिले अर्थतन्त्रलाई झन प्रभावित बनाइरहेको छ। यो सबै समस्या समाधानका निम्ति सरकारले आफ्नो नीति परिमार्जन गर्नुको अन्य कुनै विकल्प नरहेको उद्योगीहरूले सुझाएका छन्। अनि यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तुका साथमा। विराटनगर सहकर्मी राकेश कर्णलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।